सो अनरले चाहिँ नेपालमा अनर एक्स सिक्स चाहिँ लन्च गरेको छ 27 सेप्टेम्बरमा लन्च भएको यो फोन होइन र यो चाहिँ चौथो फोन हो नेपालमा अनरको एक्स सिरिजबाट चाहिँ योभन्दा अगाडि चाहिँ एक्स सेभेन एक्स एट र एक्स नाइन पनि चाहिँ लन्च भइसकेको छ अब यसको प्राइस रहेको छ 18,490 रुपियाँ 4/64 GB भेरिएन्टको लागि र त्यही एउटा भेरिएन्ट मात्र आउँछ नेपालमा होइन अब यो भिडियोमा चाहिँ म यसको अनबक्सिङ गरेर देखाउँछु बक्स भिडियो चाहिँ के आउँछ भनेर प्लस मेरो फर्स्ट इम्प्रेसन्स पनि सेयर गर्नेछु तर त्योभन्दा अगाडि तपाईँहरूले भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थियो फर नोटिफिकेसन्स अब सुरु गरौँ यसको अनबक्सिङ सो बक्स प्याकेजिङ चाहिँ त्यस्तो स्पेसल केही पनि छैन स्ट्यान्डर्डै छ अनर एक्स सिक्सको ब्याजिङ छ साइडमा र यता बटम साइडमा चाहिँ यसको इन्फो 4 GB RAM 64 GB स्टोरेज भेरिएन्ट हो यो अब नेपालमा चाहिँ यही मात्र आउँछ त्यसै गरी कलर चाहिँ टाइटेनियम सिल्भर रहेको छ यसको अब लेट्स ओपन यसको सिल र किन्ने बेलामा चाहिँ सिल भएको ब्रान्ड न्यू नै किन्नु होला त्यो चाहिँ याद गर्नुहोस् फर्स्टमा त फोन नै छ अनर एक्स सिक्स त्यसपछि अब टाइटेनियम सिल्भरमा राम्रो देखिँदो रहेछ यो एकैछिन साइडमा राखौँ यसलाई होइन त्यसपछि छ आइएमईआई नम्बरको स्टिकर्सहरू त्यसपछि यो कम्पार्टमेन्टभित्र चाहिँ सिम कार्ड इजेक्टर टुल कहिले पनि नपढिने क्विक स्टार्ट गाइड र एउटा ट्रान्सपेरेन्ट कभर जुन चाहिँ निकै काम लाग्छ त्यसपछि छ एउटा युएसबी टाइप सी केबल र यसलाई चार्ज गर्न त्यसपछि लास्टमा चाहिँ चार्जिङ एड्याप्टर भइहाल्यो र यो चाहिँ 10 वाट एड्याप्टर हो सो बक्सभित्र चाहिँ हामीले यति नै कुरा पाउँछौँ अब यो फोनलाई पछाडिबाट हेर्ने हो भने चाहिँ प्रिमियम नै देखिन्छ कि किन भन्दाखेरि पछाडिको जुन यो क्यामेराको डिजाइन छ स्क्वायर सेप्ड आइफोन जस्तो देखिन्छ होइन अब यो प्लास्टिक चाहिँ प्लास्टिक नै युज गर्छ यसले पछाडिको भाग त्यसै गरी जुन यो फ्रेम छ यसको प्लास्टिक फ्रेम नै हो तर जुन फिनिसिङ छ त्यो सफ्ट खालि अलिकति हुन्छ नि टेक्सचर खालि फिनिस दिएको छ त्यो फ्रस्टेड फिनिस ग्लास फिनिस जस्तो लाग्छ होइन त्यसै गरी ग्रेडियन्ट फिनिस पनि छ हल्का ग्रेडियन्ट पनि देखिन्छ यसमा होइन त्यो प्रिमियम फिनिस देखिन्छ तर अगाडिबाट हेर्ने हो भने ठ्याक्कै बजेट फोन भन्दा थाहा हुन्छ कि यो ड्यु ड्रप नच दिएको छ अगाडिबाट होइन त्यसै गरी तलपट्टिको जुन चिन छ त्यो पनि अलिक ठुलै छ यसको त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै बजेट फोन भनेर थाहा हुन्छ अब साइडमा चाहिँ हामीलाई यो साइडमा फिङ्गरप्रिन्ट सेन्सर त्यसै गरी भोल्युम बटन दिएको छ यतापट्टि र अर्को साइडमा चाहिँ हामीले हाइब्रिड स्लिम स्लट पाउँछौँ त्यसरी तलपट्टि चाहिँ हेडफोन ज्याक भइहाल्यो माइक अनि त्यसपछि युएसबी टाइप सी पोर्ट र एउटा स्पिकर दिएको छ है त्यसै गरी माथिपट्टि पनि एउटा माइक चाहिँ दिएको छ त्यसै गरी अब यो फोन चाहिँ त्यति हेभी फिल छैन यसमा लाइट वेट नै फिल हुन्छ है तर यसको अब यो जुन सेप साइज छ त्यो चाहिँ अलिक ठुलै भएको कारणले गर्दाखेरि एक हातमा चलाउनु चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ तर ओभरअल डिजाइन त्यो इम्प्रेसिभ नै छ भनौँ न यो प्राइसको लागि चाहिँ अब यसमा डिस्प्ले चाहिँ 6.5 इन्चको 720p आइपिएस प्यानल दिएको छ मैले अघि भइहालेँ होइन अगाडिबाट चाहिँ ड्यु ड्रप नहुन्छ त्यसरी चिन पनि ठुलो छ सो त्यसले गर्दाखेरि चाहिँ यो बजेट फोन देखिन्छ यसको होइन डिस्प्ले हुन्छ नि अगाडिको बेजल्सहरू चाहिँ अब क्वालिटीको कुरा गर्ने हो भने चाहिँ ब्राइटनेस राम्रो छ है तपाईँले आउटडोर्समा चलाउँदाखेरि पनि खासै केही प्रब्लम हुँदैन मलाई केही पनि प्रब्लम भएको छैन अहिलेसम्म भने ब्राइटनेस ठिकै छ अब कलर रिप्रोडक्सन चाहिँ यो नेचुरल साइडतिरै छ भनौँ त्यति धेरै पफिङ देखिँदैन तर ठिकै छ यतिको बजेट फोनको लागि राम्रो हो तर अब 720p प्यानल भएको भएर चाहिँ अलिक झ्याउ चाहिँ हुन्छ होइन अब यो प्राइस रेन्ज चाहिँ हामीले फुल एचडी प्यानल पनि पाउन सक्छौँ फुल एचडी भएको भए चाहिँ अझै बढी हुन्छ नि सार्प देखिन्थ्यो क्लियर देखिन्थ्यो त्यो स्क्रिन होइन तर यो पनि ठिकै छ त्यस्तो नराम्रो चाहिँ छैन यसमा है इट्स फाइन अब पर्फर्मेन्सको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ हामीले मिडियाटेकको हेलियो G25 चिपसेट पाउँछौँ होइन अब यो चिपसेट चाहिँ पुरानै चिपसेट हो अब के छ भन्दाखेरि हामीले चाहिँ यो चाहिँ अलिकति हुन्छ नि सस्तो फोन्सहरू जस्तै 12-13 हजारको रेन्जमा रेडमी 9A जस्तो फोन्सहरूमा पनि देखिसक्यौँ होइन अब त्यो बजेटको लागि चाहिँ ठिकै हो तर 18,490 तिरिसकेपछि यो चिपसेट त्यति हुन्छ नि राम्रो फिल हुँदैन क्या ठ्याक्कै थाहा हुन्छ फोन चलाउने बित्तिकै अब हुन्छ नि अलिक स्लगिस पर्फर्मेन्स हुन्छ तपाईँले एप खोल्नुहोस् अथवा एप स्विच गर्दाखेरि होइन त्यो थाहा हुन्छ कि युट्युबहरू चलाउँदाखेरि पनि त्यो एनिमेसन्सहरू त्यति स्मुथ देखिँदैन हल्का टाइम लाग्ने हुन्छ एप खोल्नलाई होइन त्यो हल्का ल्यागहरू भेटिन्छ सो पर्फर्मेन्स चाहिँ अफकोर्स होइन 4 GB RAM भए पनि त्यति राम्रो फिल चाहिँ छैन यसको पर्फर्मेन्समा है तर अब त्यो हिलो G25 चिपसेट भएको भएर त्यो अभियसली फिल नै हुन्छ अलिक बेटर चिपसेट दिएको भए चाहिँ राम्रो हुन्थ्यो अब क्यामेरा पाहाडबाट हेर्दाखेरि 4 वटा जस्तो देखे पनि यसमा चाहिँ 3 क्यामेरा सेन्सरहरू छ सो मेन 50 MP सेन्सर दिएको छ त्यसपछि चाहिँ 2 MP चाहिँ डेप्थ र म्याक्रो सेन्सर दिएको छ होइन अब यसको मैले थोरै फोटोजहरू खिचेको छु यसबाट स्याम्पल्सहरू र मेन जुन सेन्सर छ त्यसबाट चाहिँ राम्रै फोटोजहरू आउँछ है सेचुरेसन त्यति हाई छैन ब्यालेन्स पनि देखिन्छ हल्का बुस्टेड मात्र छ सो त्यसले गर्दाखेरि चाहिँ नेचुरल जस्तो देखिन्छ फोटोजहरू डिटेल्स पनि राम्रो छ त्यसै गरी एक्सपोजर ब्यालेन्स पनि राम्रो लाग्यो होइन त्यसै गरी अब यसको चाहिँ जुन डेप्थ सेन्सर त्यसै गरी म्याक्रो सेन्सर चाहिँ हामी रिभ्यूमा टेस्ट गरौँला कतिको राम्रो पर्फर्म गर्छ भनेर त्यसै गरी अगाडिपट्टि चाहिँ हामीलाई 5 MP चाहिँ सेल्फी क्यामेरा दिएको छ र अहिले जति पनि मैले फोटोजहरू खिचेँ राम्रो छ है फेसको डिटेल्सहरू प्लस एक्सपोजर ब्यालेन्स पनि राम्रो लाग्यो तर यसको जुन मेन क्यामेराको फोकस छ त्यो चाहिँ अलिकति टाइम लागेको थियो फोकस हुन होइन अब बजेट फोन भएको भएर त्यो हामीले त्यस्तो फेस नै गर्छौँ प्लस सटर स्पिड पनि अलिक स्लो नै छ र वेल क्यामेराको पर्फर्मेन्स हामी फुल रिभ्यूमा चाहिँ देख्न आइलौँ र
त्यसैगरी यसमा ब्याट्री चाहिँ 5000 mAh को दिएको छ र चार्जिङ चाहिँ 10W को चार्जिङ मात्र सपोर्ट गर्छ यसले. अब 5000 mAh को ब्याट्री भनेपछि जे होस् एक दिन मजाले टिक्छ यो, प्लस अब 720p चिप डिस्प्ले मात्र छ होइन, सो त्यसले गर्दाखेरि चाहिँ यसको ब्याट्री लाइफ इजी तपाईँले एक दिन मजाले पुग्छ है, त्यसमा केही इस्यु भएन. त्यसै गरी अब 10W को चार्जिङ भनेपछि यसको एस्टिमेटेड फुल टाइम चार्जिङ चाहिँ झन्डै झन्डै 2.5-3 घन्टा जस्तो चाहिँ लाग्नुपर्ने छ, त्यो पनि हामी टेस्ट गरौँला पछि. त्यसै गरी यसको स्पिकर चाहिँ ठिकै छ, लाउडनेस मलाई ठिकै लाग्यो, प्लस क्ल्यारिटी पनि ठिकठाकै छ यो प्राइसको लागि चाहिँ. त्यसै गरी यसमा सफ्टवेयर चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 12 नै पाउँछौँ, जुन चाहिँ राम्रो कुरा हो होइन. त्यस गरी अब यसमा चाहिँ म्याजिक युआई 6.1 र यो चाहिँ के छ भन्दाखेरि जुन हुवावेको EMUI छ त्यसको अझै पनि अलिकति भाइबहरू चाहिँ देखिन्छ होइन. र मैले फर्स्टमा यसमा चाहिँ के नोटिस गरेको थिएँ भन्दाखेरि त्यो इनलार्ज आइकन भन्ने अप्सन चाहिँ दिएको छ, जुन चाहिँ हामीले नथिङ फोन 1 पनि देखेको थियौँ होइन. त्यसै गरी यसमा अब जुन एप ड्रर हुन्छ त्यो चाहिँ बाई डिफल्ट अन हुँदैन, तपाईँले चाहिँ होम स्क्रिन अप्सनमा गएर चाहिँ त्यो इनेबल गर्नुपर्ने हुन्छ. त्यसै गरी ब्लोटवेयर्सहरू छन् थोरै थोरै, booking.com टिकटकहरू पहिलेदेखि प्रिइन्स्टल छ. त्यसै गरी अनरको आफ्नै सफ्टवेयर्सहरू पनि थोरै थोरै चाहिँ अलरेडी चाहिँ इन्स्टल छ र अहिलेसम्म चाहिँ अब सफ्टवेयर ठिकै छ होइन. अब म्याजिक युआई खासै त्यस्तो एकदम बेस्ट युआई त होइन, तर हेरौँ रिभ्यूमा कस्तो लाग्छ होइन, त्यो चाहिँ फुल रिभ्यूमा चाहिँ भन्छु म. सो 18490 को लागि चाहिँ अनर X6 को डिजाइन राम्रो लाग्यो मलाई होइन. त्यसै गरी क्यामेराको अहिले फर्स्ट इम्प्रेसनसम्म भन्नु पर्दाखेरि मेन क्यामेरा चाहिँ इम्प्रेसिभ देखिन्छ, अब फुल रिभ्यूमा टेस्ट गर्नै बाँकी छ होइन कस्तो हुन्छ भनेर. तर अब हामीले हुन्छ नि टेस्ट एन्ड अर्गन भन्न सक्ने कुरा भनेको यसको पर्फर्मेन्स चाहिँ त्यति राम्रो हुँदैन, किनभने हिलियो G25 18490 को लागि नट अ गुड डिल हुन्छ नि. सो तपाईँलाई चाहिँ अब एकदम पर्फर्मेन्स भएको फोन चाहिन्छ अलिक सस्तोमा भने चाहिँ X6 त्यति फोन राम्रो फोन चाहिँ नहोला होइन, तर ओभरअलमा हेर्दाखेरि चाहिँ यो फोन ठिकठाकै देखिन्छ अहिले. अब यो भिडियोमा चाहिँ यति नै, राम्रो लागेको लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोला र प्लस यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिन्छ होला फर नोटिफिकेसन्स. अन्टिल नेक्स्ट टाइम, नमस्ते.